स्टुडेन्ट्स आज हामी वेभ एन्ड साउन्डको लास्ट च्याप्टर छ जसलाई हामी अकोस्टिक फिनोमिना भन्छौँ। त्यो अकोस्टिक फिनोमिनाबाट सुरु गर्छौँ है त। अकोस्टिक फिनोमिनामा हामीले पढ्नुपर्ने यहाँनिर छ। अब यसमा बिट्स, डप्लर्स इफेक्ट अनि यसबाट इन्टेन्सिटी अफ साउन्ड यो कुराहरू हामी डिस्कस गर्नु छ। आज म तपाईहरुलाई मेन त्यसमा पनि इम्पोर्टेन्ट डप्लर्स इफेक्ट यो छ अनि बिट्स यी सोध्न सक्छ। अब बिट्स भने के, डप्लर्स इफेक्ट यी कुराहरू अहिले म डिस्कस गर्छु। त्यो एक्चुअली पहिला डप्लर्स इफेक्टबाट म स्टार्ट गर्छु। यो सबै डेफिनिसन टर्महरू छन् त्यसलाई म पछि डिस्कस गर्छु। यसमा आउँछौँ हामी अहिले डप्लर्स इफेक्ट है त। के हो त डप्लर्स इफेक्ट भन्ने कुरा आयो भने डप्लर्स इफेक्टमा अपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी जस्तो हामीले सुने जस्तो ठ्याक्कै नहुने के भाइ बहिनीहरु। कस्तो हुन्छ भन्दा ल यहाँनिर एक्चुअली जुन फ्रिक्वेन्सी त्यो सोर्सले इमिट गर्छ त्यही टाइपको फ्रिक्वेन्सी हामीले अब्जर्भ नगर्ने भयो। जस्तै यहाँनिर हर्न बजाउँदै गाडी तपाईको अगाडितिर आइदियो भने लाउड साउन्ड सुन्दै जानुहुन्छ। हर्न बजाउँदै टाढा गयो भने के हुन्छ, तपाईले अलि फेन्ट साउन्ड सुन्नुहुन्छ। भन्ने मतलब यो हो डप्लर भन्छ। अपारेन्ट चेन्ज आयो नि त त्यहाँनिर, अपारेन्ट चेन्ज इन फ्रिक्वेन्सीमा आउने अपारेन्ट चेन्ज है, अपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी। अब यसरी यहाँनिर बुझौँ कि हामी डप्लर्स इफेक्टमा पहिला यसको डेफिनिसन द apparent change in frequency due to the relative motion of observer and observer मतलब listener, observer and source. Relative motion of observer and source. The apparent change in frequency due to the relative motion of observer and source is known as Doppler's effect. अब डप्लर्स इफेक्टमा हामीले कुरा के बुझौँ भन्दा त डप्लर्स इफेक्टको कुरा भयो। अब यहाँ डिफ्रेन्ट कन्डिसन छन्, डिफ्रेन्ट रिलेटिभ मोसन चाहिँ हुनु पर्यो है। अब जस्तै यहाँनिर कुनै दुईटा अब नो डप्लर रिलेटिभ मोसन नहुने केसहरू कस्ता हुन्छन् त्यसमा पनि म एकछिनमा डिस्कस गर्छु। अहिले आउँछु भनेपछि पहिला अपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी ड्यू टु द रिलेटिभ मोसन अफ अब्जर्भर एन्ड सोर्स इज नोन एज डप्लर्स इफेक्ट। यसका डिफ्रेन्ट कन्डिसन छन् भाइ बहिनीहरु। फर्स्ट कन्डिसन हामी कुरा गरौँ फर्स्टमा सोर्स इन मोसन। फर्स्टमा सोर्स इन मोसन। अब सोर्स मोसन अब्जर्भर रेस्टको केसलाई डिल गरौँ। सोर्स इन motion and observer at rest source in motion and observer at rest है। सोर्स इन मोसन अब्जर्भर एट रेस्टको केसहरू पहिला यहाँ डिल गरौँ न भाइ बहिनी हामी। सोर्स इन मोसन एन्ड अब्जर्भर एट रेस्ट। फर्स्टमा फर्स्ट कन्डिसन डप्लर्स इफेक्टको सोर्स इन मोसन अब जुनसुकै केस पनि दिन सक्छ। अब यसलाई हामीले सजिलोको लागि लिनियर डिरेक्सन क्याल्कुलेसन गर्ने। सोर्स इन मोसन अब्जर्भर एट रेस्ट। अनि अब यसरी बुझौँ भाइ बहिनी, जुन केस भनेको छ त्यही केसमा डिल गर्ने। मेन पोइन्ट लेख्नु पर्ने पोइन्टलाई पहिला हामी यसरी नै केही कुराहरू लेखौँ न। कन्सिडर अ सोर्स अफ साउन्ड। producing sound wave of frequency
producing sound wave of frequency f. Consider source of sound producing sound wave of frequency f. Frequency f, sound wave of frequency f. Consider source of sound producing sound wave of frequency f. Frequency f which emits sound wave in almost all possible direction. For simplicity, the direction of sound wave and observer is taken linearly. For simplicity is taken linearly हामी direction लियौं है, is taken linearly. अब यसमा यसरी बुझौं, one dimensional directional लिने है। अब कस्तो कन्डिसनमा हामी let v be the velocity of sound, velocity of sound in air. Different condition. First मा यो त सबैलाई यही लेख्दिने है भाइ बहिनीहरु, सबलाई यही लेख्दिने। फर्स्ट मा source moving towards stationary observer. Source moving towards stationary observer. Source stationary observer तिर जाँदैछ। Source moving towards stationary observer भनेपछि यहाँनिर कुनै सोर्स छ भाइ बहिनीहरु, यो सोर्स है, यहाँनिर observer। सोर्स र observer बीचको केही सेपरेसन छ, यो सोर्स जाँदैछ observer तिर। Source is moving towards stationary observer. यो सोर्स आफू पनि अगाडि त जाँदैछ, VO 0 है, velocity of observer 0, अनि velocity of source तल यता जाँदैछ, vs velocity ले सोर्स अगाडि जाँदैछ। अनि यसले प्रोड्युस गरेको साउन्ड वेभ पनि त अगाडि बढ्छ नि भाइ बहिनी, यसरी साउन्ड वेभ अगाडि जाँदैछ भन्ने बुझ्नुस् है। ल यसरी साउन्ड वेभ अगाडि जाँदैछ, सोर्स इज मुभिङ टुवार्ड्स स्टेशनरी observer भनेपछि यो सोर्स कता जाँदैछ, observer तिर जाँदैछ with velocity vs, velocity ले सोर्स इज मुभिङ टुवार्ड्स स्टेशनरी observer। अब यस्तो कन्डिसन रह्यो कि भाइ बहिनीहरु यसले प्रोड्युस गरेको साउन्ड v velocity ले जाँदैछ। ल मान्नुस् यो भनेको अब यसरी बुझाउँ न, यो यस देखि VO सम्म भनेको यहाँनिर के बुझ्नु पर्यो भन्दा साउन्डले 1 सेकेन्डमा कन्टेन गरेको डिस्टेन्स v मिटर डिस्टेन्स। त्यही टाइममा ल यसरी बुझ्नुस् त, यो सोर्सले यस पोइन्टबाट साउन्ड प्रोड्युस गर्यो अनि आफू पनि अगाडि जाँदैछ। सपोज 1 सेकेन्डमा v भेलोसिटी भएको सोर्सले v मिटर डिस्टेन्स यहाँनिर अकुपाई गर्यो भने त्यही 1 सेकेन्डमा सोर्सको vs भेलोसिटी छ भने त VO बाट अर्को कुनै पनि यसबाट s मा पुग्ला। ल यहाँनिर पुग्ने भयो, अब्जर्भर चाहिँ रेस्टमै छ है, अब्जर्भर ओ मै छ भनेपछि त अब यहाँनिर त्यो अब्जर्भरको लागि सोर्स त यहाँ भए जस्तो गरी एपियर हुने भयो नि त, वेभलेन्थमा अपारेन्ट उलाई चेन्ज पाउने भयो। हेर्नुस् त वेभ कन्टेनिङ डिस्टेन्स अब उसको लागि कति फिल हुने भयो, उसको लागि वेभ कन्टेनिङ डिस्टेन्स v माइनस vs हुने भयो, v माइनस vs। उसको लागि वेभ कन्टेनिङ डिस्टेन्स भनेको v माइनस vs हुने भयो। यसरी बुझ्नु पर्यो है भाइ बहिनीहरु। सोर्स यसबाट ट्राभल गर्न सुरु गर्दैछ, यसबाट ट्राभल गर्न सुरु गरेको सोर्स यसबाट यसरी अगाडि बढ्दै गएर ओमा पुग्दा त्यही टाइममा यसरी बुझ्नुस् न, सोर्स अब के भयो त,
साउन्ड त्यो सोर्सले प्रड्युस गरेको साउन्ड यसबाट ओमा पुग्दा सोर्स यसबाट ल एस ड्यासमा पुग्यो होला नि त। भनेपछि त ल्याम्डा वेभलेन्थ भएको वेभ अब्जर्भरले आफूले रिसिभ गर्दा, जस्तै यो भी डिस्टेन्स जुन छ नि, भी डिस्टेन्स कन्टेनिङ वेभ अब्जर्भरको लागि भी माइनस भीएस डिस्टेन्स कन्टेनिङ जस्तो हुने भयो कि भएन? भयो भने अब यही कुरा लेखौँ न त, यसरी बुझौँ है। consider a source yes moves towards stationary observer, moves towards the stationary observer, with velocity vs. Let v be the velocity of sound, in 1 second. In 1 second, the sound travels v meter distance, and at the same time source covers vs meter distance. For stationary observer, for a stationary observer भनौँ, for a stationary observer, the distance, the wave containing distance appears to be v minus vs. The apparent change in frequency. Now the apparent change in frequency is given by f dash equals to velocity of sound relative to the observer, velocity of sound upon change in frequency is given by f dash equals to velocity of sound relative to the observer, velocity of sound relative to the observer upon wavelength of wave
reaching to the observer. Wavelength of wave, velocity of sound relative to observer, wavelength of wave reaching to the observer. Therefore, f dash equals to velocity of sound relative velocity observer रेस्टमा छ भने velocity of sound त v नै हुने भयो उसको लागि है v अनि wavelength of wave reaching to the observer lambda dash हुने भयो अब lambda dash मा हामी के लेखौं lambda dash equals to उसको लागि lambda dash equals to v minus ps by f लेख्न पाइन्छ भनेपछि यसलाई सब्स्टिट्युट गर्दियौ f dash equals to v by v minus ps upon f अब त्यसो भए f dash equals to v by v minus ps into f अब यसबाट यो आउने भए जुन रिलेसन आयो नि this shows that v is greater than v minus vs therefore f dash is greater than f hence apparent change in frequency apparent frequency observed by an observer increases apparent change in frequency observed by an observer increases so observer observes the sound of wave of higher frequency or pitch पनि भन्छ है यसरी त नि यो त हाम्रो यसमा आयो source moving towards stationary observer मा अब यहीबाट सेकेन्ड कन्डिसन छ source moving away from stationary observer source moving away from stationary observer भनेपछि यहाँनिर यसरी बुझौं सोर्स यो पोइन्टमा छ इनिशियली observer यो पोइन्टमा छ observer त स्टेशनरी छ VO0 अब सोर्सले प्रड्युस गरेको साउन्ड अगाडि बढ्दै छ यसमा v भेलोसिटीले अगाडि बढ्दै गरेको वेभले 1 सेकेन्डमा ल v मिटर डिस्टेन्स अकुपाई गर्छ ल यसले अकुपाई गर्ने डिस्टेन्स यो v भयो है अब त्यही टाइममा सोर्स त अब कता जाँदैछ अवे फ्रम अब्जर्भर यता जाँदैछ भाइ बहिनीहरु यता जाँदैछ vs भेलोसिटीले भनेपछि यसमा भएको सोर्स सपोज s डैश मा पुग्ला s डैश मा पुग्यो अब्जर्भर ओ मै छ यो अब्जर्भर को लागि अब वेभ कन्टेनिङ डिस्टेन्स त अब यो पो लाग्ने भयो त भाइ बहिनीहरु सेम वेभ कन्टेनिङ डिस्टेन्स अब यो फिल हुने भयो भनेपछि अब वेभ कन्टेनिङ डिस्टेन्स कति हुने भयो उसको लागि भन्ने कुरा आयो भने उसको लागि त यो v प्लस यहाँ थियो नि पहिला यता गयो यहाँबाट अगाडि बढेको सोर्स यहाँ पुगेपछि v प्लस vs भन्ने बुझ्नु पर्यो है v प्लस vs अगाडि बढ्यो v प्लस vs अब यसको पनि हामी कसरी क्याल्कुलेसन गरौं कुरा त उही हो लेख्ने कन्सिडर a source of sound यो कुरा लेख्दै नि जस्तै मिलाएर consider source yes moves towards away from stationary observer consider a source yes moves
moves away from stationary observer, moves away from stationary observer with velocity vs with velocity vs with velocity vs with velocity vs. Let v be the velocity of sound. Let v be the velocity of sound having frequency. Let v be the velocity of sound having frequency f. In 1 second, sound travels v meter distance. At the same time, source covers vs meter distance. त्यही टाइममा for an observer यति distance भए, for stationary observer wave content distance for stationary observer, for stationary observer source containing, for stationary observer the wave content distance appears to be, observer wave containing distance appears to be, wave containing distance appears to be P plus Ps. Now the apparent change in frequency, apparent change in frequency of sound is given by, apparent change in frequency of sound is given by f dash equals to velocity of sound relative to the observer upon wavelength of wave wavelength of wave reaching to the observer. Velocity of sound relative to the observer, wavelength of wave reaching to the observer. This way f dash equals to sound को velocity relative to the observer त v नै भयो किन v 0 छ भनेपछि अब wavelength of wave reaching to the observer lambda dash. अब lambda dash यहाँनिर के आउने भयो v plus vs wave को containing velocity भयो अपन frequency यो लेख्न पाइयो भनेपछि अब यहाँनिर के आउँछ v by v plus vs by f. It gives f dash equals to v by v plus vs into f.
From the above expression, V is less than V plus Vs. Therefore, F dash is less than F. F dash is less than F. F dash is less than F है यो ध्यान राख. F dash भन्छ अब के पाउँछ त उसले for an observer frequency of sound will be less than the actual frequency. Less than the actual frequency. यो पनि लेख्न सकिने भयो. अब भाइ बहिनीहरु मैले यहाँनिर अहिलेसम्म त अब्जर्भर रेस्टको कुरा गरे. अब चाहिँ हामी के गरौँ? सोर्स मुभिङ, सोर्स एट रेस्ट and observer in motion. Source at rest and observer in motion. कुरा त उही हो. सोर्स एट रेस्ट, observer is in motion. अब यसमा फर्स्ट कन्डिसन यसको लागौं फेरि. observer moving towards stationary source. Observer moving towards stationary source. Observer moving towards stationary source. ला अब हामी यसरी बुझौं न. यहाँनिर कुनै सोर्स छ भाइ पनि, सोर्स एट रेस्ट Vs0 अहिले. observer यो पोइन्टमा छ, ओ पोइन्टमा observer छ है. observer is moving towards stationary source. V यो भेलोसिटीले observer यता जाँदैछ. तर सोर्स आफू पो रेस्टमा, उसले प्रोड्युस गरेको साउन्ड वेभ त अगाडि गइरहेको हुन्छ V मिटर डिस्टेन्स, V मिटर पर सेकेन्डको भेलोसिटीले. भनेपछि यसले अब यहाँनिर V मिटर डिस्टेन्स अकुपाई त गर्छ. अब्जर्भर अगाडि आयो. अब्जर्भर अगाडि आइसकेपछि ल यहाँनिर आउँदा यो सोर्सले प्रोड्युस गरेको साउन्डको उसले केही नोट कम पाए जस्तो हुने भयो. एक्चुअली फ्रिक्वेन्सीमा केही मिसिङ जस्तो पायो. मतलब अब वेभलेन्थमा चेन्ज त होइन कि वेभलेन्थको केही पार्ट मिसिङ जस्तो अब अगाडि आइसक्यो नि. साउन्ड सोर्सले प्रोड्युस गरेको साउन्ड V यो पोइन्टबाट यहाँ पुग्ने टाइममा ओले अगाडि आयो भनेपछि अब 1 सेकेन्ड भन्दा अलि कमै टाइममा उसले यता आएको पाइसक्यो भने अब यो सोर्स यहाँनिर थियो. अब यहाँ चाहिँ उसको लागि रिलेटिभ भेलोसिटीमा चेन्ज आउने बेला जस्तै कस्तो हुने भयो भन्दा अब यसको पनि लेखौँ. consider a source of sound. Consider a source of sound is at rest. Source of sound is at rest, but sound produced by it, sound wave produced by it travels with velocity V. Travels with velocity V. In this case, observer is moving. In this case, observer is moving towards stationary. Observer is moving toward stationary source. In this case, observer is moving towards stationary source. Stationary source with velocity VO.
when sound wave occupies b meter distance in 1 second at the same time observer travels view meter. The apparent frequency of sound wave observed by an observer. Apparent frequency of sound wave observed by an observer is given by f dash equals to velocity of sound relative to observer upon wavelength of wave reaching to the observer. Wavelength of wave reaching to the velocity of sound relative to the observer, wavelength of wave reaching to the observer. This way f dash equals to sound को velocity relative to the observer के हुने बेला हेर है त साउन्ड अगाडिलाई यसरी जाँदैछ, साउन्ड यता जाँदैछ v velocity ले observer यता आउँदैछ भने उसको लागि relative velocity कति हुने त साउन्ड को v plus v हो relative, किन उता रेस्टमा छैन नि v plus opposite v plus po upon wavelength त lambda हुने भयो, but lambda equals to the v by f actually v मा चेन्ज छैन, v minus v छैन, v meter distance भनेपछि f dash equals to के हुने भयो v plus po upon v by f, or it gives f dash equals to v plus po by v into f. From the above expression we see that from the above expression we see that v plus po is greater than v, therefore f dash is greater than f. So the observer observes the sound of sound wave of increased pitch, increased frequency भनेर यसरी बुझ्नु पर्यो है भाइ बहिनीहरु। अब यसैमा फेरि यहाँनिर अर्को सेकेन्ड केस। Hey guys, we hope this video was useful for you, and if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.